हेलो एन्ड नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु। म मुकेश भण्डारी। आज म एउटा नयाँ प्रविधिको बारेमा कुरा गर्न गइरहेको छु। सम्भवतः नेपालमै पहिलोचोटि हामीले एउटा नयाँ प्रविधि भित्र्याएका छौँ, जुन प्रविधिले चाहिँ हाम्रो क्लासरुमहरूमा, त्यस्तै गरी अनलाइन क्लासहरू गरिरहँदाखेरि, त्यस्तै गरी फिजिकल क्लासहरू गरिरहँदाखेरि पनि एउटा अत्याधुनिक प्रविधियुक्त क्लासरुम सेटअप गराउने प्रविधि हामीसँग उपलब्ध भएको छ र आज त्यही प्रविधिको बारेमा कुरा गर्न गइरहेको छु, त्यही सिस्टमको बारेमा कुरा गर्न गइरहेको छु। र यो ब्याकग्राउन्डमा हजुरहरूले यो सेटअप पनि देख्नुहुन्छ, एकदमै थोरै र क्लिन सेटअप पनि देख्न सकिन्छ र यो स्मार्ट क्लासरुमको हाम्रो यो सेटअप रहेको छ। अब यो सेटअप, यो प्रविधिलाई के भनिन्छ त भन्दाखेरि यही प्रविधिको नाम हो लेक्चर क्याप्चर सिस्टम हो। लेक्चर क्याप्चर सिस्टम यानी कि लेक्चरलाई क्याप्चरिङ गर्न सकिने प्रविधि। लेक्चर क्याप्चर सिस्टमबाट के कुराहरू गर्न सकिन्छ, योबाट के बेनिफिट लिन सकिन्छ र यो प्रयोग गरिरहँदाखेरि के कुराहरू चाहिँ हामीलाई सहजीकरण हुन्छ र फाइदा पुग्छ भन्ने विषयको चर्चा गर्न आज म यो भिडियो मार्फत गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब कुरा गरौँ यसको प्रयोग र उपयोगिताको विषयमा। यसमा हामीले यो सम्पूर्ण क्लासरुम सेटअप गरिरहँदाखेरि चाहिँ हामीसँग डिफ्रेन्ट क्यामेराजहरू हुन्छन्, त्यस्तै गरी माइक्रोफोन हुन्छ, स्पिकरहरू हुन्छन् र डकुमेन्ट क्यामेरा, भिजुअलाइजर लगायत स्मार्ट बोर्ड लगायतका सम्पूर्ण कुराहरू चाहिँ एउटा कम्प्लिट क्लासरुममा हाम्रो रहन्छ र त्यो सम्पूर्णबाट लिइएको कन्टेन्टहरूलाई चाहिँ हामीले क्यामेराको मार्फतबाट एकसाथ त्यो फिडलाई चाहिँ एउटै भिडियोमा कन्भर्ट गरेर सर्भर मार्फत हामीले प्रोभाइड गराउन सक्छौँ र त्यो प्रोभाइड गरेर राखेको कन्टेन्ट चाहिँ हामीले हाइब्रिड क्लासहरू सञ्चालन गर्दा, जस्तै अनलाइन क्लास पनि गरिराख्नु परेको छ र फिजिकल क्लास पनि गरिराख्नु परेको छ, अर्थात् रेकर्ड गरेर हामीले लाइभ क्लासलाई चाहिँ रेकर्ड गरेर राख्नु परेको छ। त्यो क्लास एकदमै इम्पोर्टेन्ट छ भने, अर्थात् त्यो लेक्चर एकदमै इम्पोर्टेन्ट छ भने, अर्थात् छैन भने पनि हामीले पछि हेर्नको लागि, पछि रिकल गर्नको लागि चाहिँ त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले रेकर्ड गरेर यो सिस्टम मार्फत राख्न सक्छौँ। र त्यसको साथसाथै रेकर्डिङ गरिरहँदाखेरि, फिजिकल क्लास भइरहँदाखेरि हामीलाई चाहिँ लाइभ पनि जानुपर्ने भयो होइन। जस्तै युट्युबबाट कसैले पढाइरहनु भएको छ, युट्युब कक्षाहरू सञ्चालन गरिरहनु भएको छ, जुम मार्फत पढाइरहनु भएको छ, अर्थात् फेसबुक लाइभ मार्फत गरिरहनु भएको छ, अर्थात् क्लासरुमको मात्रै नभइकन कुनै पनि इभेन्टको हामीलाई लाइभ जानु पर्यो भने पनि यो प्रविधिले हामीलाई साथ दिन्छ र यो प्रविधि मार्फत हामीले गर्न सक्छौँ त्यो काम। र यसले एकसाथ कसरी रेकर्ड गरेर यसको आउटपुट कस्तो देखिन्छ, यसलाई चाहिँ हामीले लाइभमा जाँदाखेरि कसरी हेर्न सक्छौँ भन्ने कुरा चाहिँ सम्पूर्ण क्यामेराको फिडहरू कसरी लिन सकिन्छ भनेर म यो क्लासलाई पनि, यो अहिले भनिरहेको कुरालाई पनि म रेकर्डिङ गरेर त्यसको भिडियो पनि यही भिडियोसँग यस पछाडि राख्ने नै छु र त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र ओभरअलको कुरा गर्नुपर्दाखेरि मैले एउटा यो छोटो परिचय मात्र दिएँ यो विषयमा। यसको बारेमा थप अरू जानकारी म राख्ने नै छु। हजुरहरूको केही प्रश्न भए, केही जिज्ञासा भए हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र तल दिएको नम्बरमा हजुरहरूले डाइरेक्ट सम्पर्क पनि गर्न सक्नुहुनेछ। किप वाचिङ, किप लर्निङ। थ्याङ्क यू, नमस्ते।